अहिले साइड प्यान्टको पाँचको नखौँ मिनी सुसाइड प्यान्ट होइन हामी कतै बिस भाइ भाइ के भयो के भयो म यहाँ के गाह्रो भयो कि भनेर हेलो गाइस हामी चाहिँ अब यो लाइफको पार्ट बिल्कुल खाएर त नसक्यो फुट्दै फुट्दैन त बजिरहेछ आज गर्न तपाईँ आज गर्न त्यसो होइन रुपेश दाई भर्खरै आइपुग्नु भयो दाई बर्डिङ ओहो दुईजना भाइ सँगै आएको छ विप्लव भाइ र मल्लजी पनि आउनुभएको छ अरुण दाई पनि आउनुभएको छ दाजु कहाँ राम्री जान पुग्ने हुन्छ दाइ राम्री राम्री रुपेश दाईको प्रस्ताव टाइम छ भने ठिक छ आजको प्लानको बारेमा बताइदिनु आज गुड सटरडे होइन आज हाम्रो आर्य भ्यान्जिङ अगा खोलासम्मको हुन्छ होला कतिजना भइन्छ आज 4 5 6 7 7जना हुन्छ होला आजको राइड साइकलहरू यहाँ छ आउँदै हुनुहुन्छ अरू राइडरहरू अझै धेरै पछि जम्पट भइरहेको छ होइन कस्तो लागिरहेको त एक्साइटेड रमाइलो छ धेरै पछि भेटघाट भएको छ हेर म यहाँ छु ओके पढ्दै पनि नाइ मर्निङ सुन भाइ त सुन भाइ मैले फोन गरेको के भने आउँछु भनेर आउँछु भनेर चाहिँ सुरज दाईको साइकल लिएर आउँछु भनेर चाहिँ क्या हाम्रो ग्रुपको न्यू मेम्बर पढ्दै दाई पनि फाइनली हाम्रो लास्ट राइडर सुविन भाइ पनि आइपुगेको छ होइन धेरै पछि होइन भाइ कति महिनापछि भयो साइकल बेचेपछि होइन सोधाएको साइकल हो हाम्रो आजको राइडको लागि साइकल मेन्टेन भन्ने कार्यक्रम चलिरहेको छ साइकल पिकअप भइरहेछ आजको हाम्रो राइड चाहिँ कति 40 किलोमिटर अगा होला कस्तो लागिरहेछ त तपाईँलाई रड लगाएको छ आज पहिलोपल्ट लामो यात्रा हो कस्तो अनुभव भइरहेको छ 12 दिनको अब साइकल बस्यो होइन आज चाहिँ रमाइलो लगाइरहेको छ सुरु भएको छ अरुण दाई पढ्दै दाई रुपेश दाई विप्लव भाइ निरे दाई मेरो दाई सुविन भाइ दाई ल सटरडे राइड चाहिँ आर्य भ्यान्जिङ हुँदै अगा खोलासम्म जानेको प्लानिङ रहेको छ हेरौँ के हुन्छ दम हामी चाहिँ आज ठ्याक्कै अहिले सिलाङ्जी भन्ने सिलाङ्जी चोक आइपुग्नु लागेको छ आजको हाम्रो राइड अगा खोलासम्म हुनेछ हामी कता छ आज
2, 3, 8जना 7जना पर्दै आज मौसम पनि साथ दिएको छ मिठो। हेलो गाइस, हाम्रो धन्दाहरू राइडर गाई भेटेको छ। ल तपाईँ ठिक छ नि अवस्था? मलाई 2 बोतल झऱ्यो। मिठो कुदायो 2 बोतल झऱ्यो।
हामी आइपुगेका छौँ फाइनल हामी भगवान्कै शरणमा आइएको छ ऐसी चढेगा ऐसी चढेगा कैसे चढेगा हुन्छ नेल पलिस रिमुभर छैन त्यसले घोटेको साथ खै अलि उठा त हामी चाहिँ अहिले सुसाइड प्वाइन्टको पार्ट 2 मा छौँ मिनी सुसाइड प्वाइन्ट होइन अरुण दाईको गफ चलिरहेको छ यो ताङ नपुग्दै तलबाट यस्तो लेफ्ट ह्यान्ड साइडबाट झरिन्छ कि भाइ कस्तो भइरहेको छ बवाल भइरहेको थिएँ अगा खोलामा हुमिन अगाडि ताङ अगाडि हुमिन भन्दा अगाडि चोकेर अनि यो भेग झरेको कि ल पढ्दै अगाडि अरुण दाई ल अहिले ठ्याक्कै अगा खोलाको यो मन्दिर आइपुगेका छौँ हेर नि के छ आफ्नो धुनमा मस्त हो हाई दाई हेलो लाइक सब्सक्राइब गर्नु भयो दाईको पेजमा हेरेर पनि धेरै दिनपछि यसरी साइकलको ग्यादरिङ धेरैको छ धेरै नै रमाइलो तर यो चाहिँ अलि लापरवाही भयो अलि लाइनसँग हिँड्नु पऱ्यो सबै यो अलि राइडरको डिसिप्लिन भने यस्तो लाइन ठगिँको लाग्दैन नि त यतिकै हिँड्यो भने को अगाडि ए फेरि फर्केर आउँछ अहिले रोकिसक्यो तर फोटो भिडियो खिच्न माथि पुरै माथि मन लाग्यो साइकल चलाओ ज्यान बनाऊ एक गयो भाइ 2 शब्द जाओस् न त 2 शब्द ओहो धेरै पछि लामो आइयो मजा पनि लाग्यो यत्रो धेरै ग्रुप पनि भयो हजुर जस यस्तो भइराख्नुपर्छ है अरुण दाई 2 शब्द तपाईँको लन्च मात्र बोल्नु त तरिका बोल्नु न होइन अब नमस्ते भन्नु होला फेरि होइन धेरै लामो समय पनि भयो हामी चाहिँ अब साइकल छेउ जम्मा नभएको आजको विशेष पहल चाहिँ हाम्रो विज्ञान भाइले आज सबैलाई चाहिँ पहल गरेर सबैलाई जुटायो त्यसको लागि विज्ञान भाइलाई हामी थ्याङ्क्स पनि भन्नुपर्छ सन्तर दाई अर्पण दाई एघार अझ 2-3जना साथीहरू चाहिँ अझ छुटेको छ मेस पनि नत्र अब यस्तै इन्टरभ्यू गर्ने मौका चाहिँ विज्ञान भाइ आउँदाखेरि पाइन्छ योभन्दा अगाडि पनि एडिचोटि यसो फ्याँकिसकेको छु ए ल थ्याङ्क यू ल थ्याङ्क यू दाई अरुण दाईको 2 शब्दपछि विप्लव भाइ हाम्रो सन्ता जुनियर खुङखा राइडर मेरो हल्का हुन्छ ल हामी हुँदैन होइन
मलाई आशा लाग्छ होइन दाइ बाटो छोड भने दाइ ल त को मसली खानु त ल हामी चाहिँ अहिले होइन घरमा ल मजा आइरहेछ नि बसिराख्नु बाबा त झन् मजा ल काका अब हाम्रो ब्रेक चाहिँ अब हाम्रो आरे भन्छ हाम्रो फर्स्ट पछि अब हाम्रो अन्डीहरूले क्या जिस्काइदिने है वाक्ट त हाम्रो हो अरे हाम्रो चाहिँ नास्ता ब्रेकफास्ट हुन्छ त्यहाँबाट जानुभयो भने तपाईँ लेफ्ट लाग्नुभयो भने चाहिँ रामपुर हाम्रो आजको स्टेसन यस्तो धेरै बजी मैले भने लागेन लाइभ हो सुरु हो हामी अहिले चाहिँ सुरु भइसक्यो हामी चाहिँ अहिले ठ्याक्क आर्य भन्ज्याङमा नास्ता खाइराख्न लागेको अवस्था हाम्रो टेन्सन नलिग यी सेलरोटी खाइरहेको छु खाना खाने टेन्सन छैन ट्याग गरिदिनु नि थाहा बाटोमा खाइन्छ हामी 8 जना छौँ हजुर 7-7 वटा एउटा अन्डा र एउटा समोसा थपिदिनु न हाम्रो आजको 8 जना छौँ 60 वटा ल्याइदिनु गिलास पनि होइन गिलास अन्डा एउटा भनिदिनु ल गिलास पनि सेलरोटी एउटा गिलास को खाना गिलास छैन त्यो ग्रिन खानालाई हेर्दै ए सरी के भइरहेछ हामी चाहिँ अहिले आर्य भन्ज्याङको विप्लव भाइ हेर न कमेन्ट समेन्ट आएको हेर त तिम्रोबाट सही आउँछ नि ग्रिन खाना आफ्नो आफ्नो भाग टिभी हालो आज हाम्रो आज आर्य भन्ज्याङमा घर पुग्नु छ सेल खाने प्रोग्राम छ जीवनमा हामी 8 जना छैन तरकारी साह्रो ठिक छ अनि त्यो कोक खाने गिलास दिनुहुन्छ नि फेरि तरकारी साह्रो ठिक छ किन नदिने तरकारी त ठिक छ एउटा तपाईँ साथमा आयो म खान्न के कम भयो र एउटा उले समस्या एउटा बस्यो ल गिलास चाहिँ आफ्नो ल्याइदिनु कति सुबिन भाइ प्रदीप दाई विप्लव भाइ प्रदीप दाई पर्वा हुन्छ यो टाढा छ नि कति बाँकी छ पाउने रुपेश दाई कति किलोमिटर 8 किलोमिटर यो मदन दाई अझै हामी लाइभमा छौँ हामी हाम्रो यो विज्ञान भाइ अनि कस्तो लाग्यो विज्ञान भाइ दामी लाग्यो दाइ आज धेरै पछि कस्तो हामी 8 जनाको ग्रुप आज हामी चाहिँ तिमी जहिले जहाँ पनि फर्स्ट के हो जहिले पनि फर्स्ट फर्स्ट अब कहिले काहीँ चलबल दिएको दाइ तिम्रो इन्स्टाग्राम जेन्डर छ अस्ति हामी अस्ति त्यो बाटो होइन 70 किलोमिटर थियो त्यो किलोमिटर बाटो हामी यता निस्क्यौँ यो उता गयो हामी यता निस्केर के अरे पासरुम यता अरू उनीहरूलाई थकै लाग्छ नलाज त है जिसका जस्तो होला आजको राइड त सिधै कुरा के अरूभन्दा पनि भर्खर आएर पनि लामो समयपछि यसरी टिमहरू भेट भयो नि
सबभन्दा खुसीको कुरा त्यही हो कि विज्ञान भाइको पहल भयो आज कुनै बेला हामीले पहल गरिन्थ्यो आज चाहिँ विज्ञान भाइले पहल गर्यो रमाइलो भइराख्नुपर्छ अहिले अब आएर भान्जेङमा नास्ता खाएर फर्किने रनमा हिसाब हाम्रो गणितको सर 75 यो दाइ हाम्रो नास्ता दबाएपछि अब हामी चाहिँ तक तानसेन पुगिन्छ अब दाइले यहाँ ब्याट्री चार्ज गर्दै हुनुहुन्छ दाइको यो पेट्रोल हो दाइको पेट्रोल हो यो एसिड हो यो पानी हालेको थियो ब्याट्रीमा मानी एड गर्यो भने खानुपर्ने त यो हो के गर्ने अब आज त्यो बाइकमा आएको भने पर्दा तपाईँ गयो फिर्ता टोर्ने दिएको ल हिजो अर्को पालि नेक्स्ट टाइम आएर खानुपर्छ यो भाइ के छ त ठिक छ नि हाम्रो गणित मिल्यो गाडी भन्नेबाट अब टर्न ब्याक टु तानसेन हामी अहिले पोखराथोक आइपुग्यो गर्नै पर्छ साइकलबाट हामी अहिले आजको सटरडे राइड हामी अहिले कुन ठाउँ जाइयो काप्टुङ होइन काप्टुङ गरिसक्यो काप्टुङ त उता चिलागन भन्दा उता अन्त काप्टुङ त राइडाँडा हामी राइडाँडामा बल्ल रमाइलो भयो राइडाँडा पुगेको सटरडे यहाँ आएका राइडरहरू फर्किने क्रममा अब हाम्रो 10 किलोमिटर बाँकी रहेको छ मान्छे आइपुग्नलाई Eta Sunana Yes, guys. Ramailo आज यार Yes, baby,
on! फाइनल्ली हामी चाहिँ अहिले बर्तुङ आइपुगेको छौँ। बर्तुङ हेर्नुहोस्, पहिलाको बर्तुङ र अहिलेको बर्तुङ धेरै चेन्ज भइसकेको छ होइन बाटो। बर्तुङ चोक भन्ने ठाउँलाई एउटा लेफ्ट गयो भने पेट्रोल हामी यहाँबाट राइट लगाएर तानसेन गएको तानसेन अनि अब तानसेन पर्छ। तानसेन बजार माथिको देख्न सक्नुहुन्छ। इट्स अ भेरी ब्युटिफुल प्लेस। धुलीझारा आइपुगेको छ। हेर्नु त अब फोहोर हुन सक्छ क्या। फाइनल्ली आजको हाम्रो राइड झन्डै 40 किलोमिटर होइन, झन्डै 40 किलोमिटर यात्रा आजलाई हामी यहीँ समाप्त गर्दैछौँ। अब हामी त्यही त लगायत आज हाम्रो जुन सटरडे 40 किलोमिटर राइड भयो, धेरै नै राम्रो हाम्रो अघि पनि लगाइरहेको छ। पौडी सबै जान्छन् जाने रमाइलो भयो। अब मजा आयो। अब हजुर चाहिँ आजको सटरडे दिउँसो के हुन्छ हेरौँ। बाई।